सर्वप्रथम त यो संविधान दिवसको सन्दर्भमा 2072 साल असोज 3 गते जनताका प्रतिनिधिद्वारा जारी गरिएको यो संविधान वास्तवमै धेरै विशेषताहरू सहित फरक विशेषताहरू सहित जारी भएको एउटा ऐतिहासिक राजनीतिक दस्तावेज हो। यस दस्तावेजमा हस्ताक्षर गर्नुहुने दुई महत्त्वपूर्ण व्यक्तित्वहरूलाई म सम्झन चाहन्छु, उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, विशाल भट्टराई र पाँच कर्ण रायज्यूलाई। त्यसै गरी संविधान सभाबाट निकै मेहनत गर्नुहुने पूर्व संविधान सभाका सदस्यज्यूहरूलाई पनि सम्मान प्रकट गर्न चाहन्छु र म भन्न चाहन्छु यो संविधान प्राप्त गर्नको लागि थुप्रै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बलिदानी गर्नु परेको थियो। धेरै ठुल्ठुला आँधी बेहरीहरू सृजना भएका थिए, तत्पश्चात जारी भएको यो संविधान आज हामी 4 वर्षमा पुग्दै गर्दा हामीले यो संविधान अक्षरश कतिले पढेका छौँ। म पहिलो कुरा यो संविधान दिवसबाट सबैले यो संविधान पढ्ने प्रेरणा प्रदान होस् भन्ने पहिलो शुभेच्छा प्रकट गर्न चाहन्छु। मलाई लाग्छ हामी यहाँ उपस्थित भएका सबैले, म दाबीका साथ भन्न चाहन्छु, हामी सबैले पुरै संविधान पढेका छैनौँ। त्यसकारण पहिले पढौँ, म यो शुभेच्छा सुरुमा प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यो संविधानलाई हामीले अध्ययन गर्दाखेरि विश्वमा 28-29 मुलुकहरूमा सङ्घीय संविधानहरू छन्। ती सङ्घीय संविधानहरूभन्दा फरक मोडलको सङ्घीयता भएको यो संविधान, जसलाई सङ्घ प्रदेश र स्थानीय तह तिनै तहलाई विशेष गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार दिइएको छ, यो किसिमको नयाँ मोडलको सङ्घीयता हामी कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। यो नयाँ मोडलको संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा जजसका अधिकारहरू, सङ्घीय सरकारका आफ्ना अधिकार क्षेत्रहरू, प्रदेश सरकारका आफ्ना अधिकार क्षेत्रहरू, स्थानीय सरकारका आफ्ना अधिकार क्षेत्रहरूलाई इमान्दारीपूर्वक सबैले कार्यान्वयन गर्दै जाने हो भने विश्वकै उत्कृष्ट सङ्घीय मोडल भएको देश हाम्रो देश बन्न सक्छ। र जो मुलुकहरू संहितामा जान चाहन्छन् उनीहरूको लागि अध्ययन गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा हाम्रो देश नेपाल स्थापित हुन सक्छ। र कार्यान्वयनका सन्दर्भमा केही चुनौतीहरू अहिले पनि आएको हामीले अनुभूत गरिरहेका छौँ। मलाई यस्तो लाग्छ हामीले एउटा सुन्दर अत्याधुनिक घर निर्माण गर्यौँ, त्यो घरमा हामी सर्दैछौँ, सरिसकेका छौँ, तर त्यसको पूर्ण व्यवस्थापन भइसकेको छैन। पलङ कहाँ राख्ने, विभिन्न त्यसको डेकोरेसनहरू कसरी गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। अब जब त्यो घरको पूर्ण रूपमा डेकोरेसन भइसक्छ त्यसपछि यो कार्यान्वयनमा कुनै पनि चुनौतीहरू र कुनै पनि समस्याहरू आउँदैनन्, त्यो घर निरन्तर रूपमा अगाडि बढ्छ, मैले त्यसरी लिएको छु। र अहिले मुलुकमा राजनीतिक सङ्क्रमणको अन्त्य भए पनि नीतिगत सङ्क्रमण छ, हामीले थुप्रै नियम कानुनहरू निर्माण गर्नुपर्ने, पुराना ऐन कानुनहरू विस्थापित भइसकेको अवस्था र नयाँ कानुनहरू सबै निर्माण नभइसकेको सन्दर्भमा नयाँ कानुनहरू निर्माण गर्दै त्यो घरलाई पूर्णता दिने क्रममा छौँ। त्यसकारण अलिअलि कार्यान्वयनमा केही प्रश्नहरू, केही चुनौतीहरू उठ्नु स्वाभाविक ठान्नुपर्छ र क्रमशः यो संस्थागत हुँदै गएको छ र केही वर्षभित्रमै यो पूर्ण संस्थागत हुँदै मुलुक एउटा स्थिरताबाट अगाडि बढ्छ र विश्वलाई नै चकित बनाउने गरी मुलुकले एउटा अग्रगामी परिवर्तन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अन्तमा संविधान कार्यान्वयन गर्ने, संविधानलाई संस्थागत गर्ने क्रममा केही अराजक तत्त्वहरूले, केही अराजक व्यक्तिहरूले
यो संविधान माथि नै केही धावा बोल्ने कोसिसहरू भइरहेको हामीले महसुस गरिरहेका छौँ। म यहाँ संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनै तहको सरकारको प्रतिनिधित्व छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, कानुन कार्यान्वयन गर्ने सबै निकायहरू हामी यहाँ छौँ। जसले संविधानलाई कमजोर बनाउने गरी, यो व्यवस्थालाई कमजोर बनाउने गरी जुन किसिमका प्रयासहरू भइरहेका छन् ती प्रयासहरूलाई अब हामीले ठुलो ठुलो हेरेर बस्नु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र अराजक गतिविधि गर्नेहरू र यो संविधानलाई, यो व्यवस्थालाई कमजोर बनाउन खोज्नेहरूलाई हामीले क्रमशः नियमन गर्दै, नियन्त्रण गर्दै अगाडि बढ्नु पनि आजको आवश्यकता हो भन्ने म आफूले महसुस गरेको छु। र फेरि पनि यस संविधान दिवसको सन्दर्भमा सबै सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भने अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।